नेपाल सरकार र नेपाल दूरसञ्चार प्राधिकरणले पटक पटक नेपालमा मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम एमडीएमएस सिस्टम लागू गर्दैछ भन्दै विभिन्न खालका सूचनाहरू प्रकाशित गरिरहेको थियो र यसअघि केही दिन पहिला मात्रै एउटा सूचना पुनः जारी गरेको थियो मैले पनि तपाईहरुलाई सूचित गरेको थिएँ कि पौष 15 गतेपछि अब कुनै पनि मोबाइल अवैध मोबाइलहरू नेपालमा चल्ने छैनन् र बाहिरबाट जुन मोबाइलहरू हामीले ल्याउने गर्छौँ ती मोबाइलहरू हामीले दर्ता गरेर मात्रै चलाउन सकिन्छ त्यसको लागि हामीले भन्सार कर तिर्नुपर्छ भनेर मैले तपाईँलाई जानकारी दिएको थिएँ तर साथीहरू अहिले यसमा केही पुनः नयाँ अपडेट आएको छ मैले यो अपडेट तपाईँलाई टेक पाना न्युजमा पनि देखाउन चाहन्छु प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तत्काललाई मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम एमडिएमएस लागू नगर्न निर्देशन दिएका छन् यसअघि आजदेखि अर्थात् पौष 15 गतेदेखि नै एमडिएमएस लागू गर्ने तयारी गरिएको थियो भन्सार विभाग र नेपाल दूरसञ्चार प्राधिकरणलाई प्रधानमन्त्री स्वयंले तयारी पुरा गरेर अलि पछि लागू गरौँ भन्ने निर्देशन दिएपछि यो प्रणाली स्थगित गरिएको स्रोतले जनाएको छ नेपाल दूरसञ्चार प्राधिकरणले शुक्रबारदेखि यो प्रणाली पुनः सञ्चालनमा ल्याउने भएकाले मोबाइल अनिवार्य दर्ता गर्न सार्वजनिक सूचना जारी गरेको थियो यद्यपि प्रधानमन्त्रीको निर्देशनपछि यो प्रणाली लागू हुने मिति अनिश्चित बनेको छ मोबाइल दर्ता गर्नुपर्ने व्यवस्थाले विदेशबाट फर्कने नागरिकले थप शास्ति पाउने भन्दै यसको चर्को आलोचना भएको थियो यस सम्बन्धमा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले पनि चासो देखाएका थिए अर्थमन्त्री र प्रधानमन्त्री दुवैको छलफलपछि यो प्रणाली हाललाई स्थगित गरिएको बुझिएको छ साथीहरू तपाईँले बुझिसक्नुभयो कि अहिलेको लागि विदेशबाट जति पनि साथीहरू आउँदै हुनुहुन्छ उहाँहरूका लागि नयाँ मोबाइल ल्याउनको लागि कुनै पनि समस्या रहेको छैन शैलीसँग यो दर्ता प्रणाली अझै पनि जारी रहेको छ अहिले तपाईँले भन्सार कर तिर्नुपर्ने अथवा यस्तो खालको झन्झट जो रहेको छ त्यो झन्झट काम चाहिँ स्थगित भएको छ हस्त साथीहरू आगामी नयाँ भिडियोमा पुनः भेट हुनेछ धन्यवाद